वातावरण प्रदूषण पृथ्वीमा रहेका जीव जनावर वनस्पति हावा पानी माटो आदि सम्पूर्ण जैविक तथा अजैविक वस्तुहरूको सामूहिक उपस्थिति नै वातावरण हो यो प्राकृतिक सम्पदा पनि हो वातावरण मानव जीवनका लागि अपरिहार्य छ त्यसैले वातावरण सन्तुलनका लागि नेपालले पनि विश्व वातावरण दिवसलाई सन् उन्नाइस सय छिहत्तरदेखि नियमित रूपमा मनाउँदै आएको छ स्वास्थ्य वातावरणले प्रकृतिलाई सन्तुलनमा राख्नका साथसाथै बढ्दै गएको पोषण मागलाई पुरा गर्दै जान्छ अनि पृथ्वीमा रहेको सबै जीव जन्तुलाई बाँच्नको लागि सहजताको विकास गर्ने गरेको छ तर वर्तमान समयमा पृथ्वीमा रहेको केही वनस्पति तथा जीवजन्तुहरू लोप भएका छन् भन्ने केही लोप हुने अवस्थामा पुगेका छन् यो बढ्दो वातावरण विनाशको कारणले भएको हो हामीले देखेका वातावरणमा असन्तुलन आउनु भनेको वातावरण प्रदूषण हो हाम्रो वरपरको वातावरण सफा नहुनु र प्राकृतिक अवस्थामा आउने नकारात्मक प्रभाव नै वातावरण प्रदूषण हो अहिले वातावरण प्रदूषण विश्वव्यापी समस्या बनेको छ वातावरण प्रदूषणलाई वायु प्रदूषण ध्वनि प्रदूषण खाद्य प्रदूषण औद्योगिक भूमि आदि विभिन्न प्रदूषणको रूपमा लिन सकिन्छ हावा पानी जमिन आदिमा विभिन्न कारणले भौतिक जैविक तथा रासायनिक परिवर्तन आए तिनीहरूको गुणस्तरमा ह्रास आउने प्रक्रियालाई हामी वातावरणीय प्रदूषण भन्न सक्छौँ वर्तमान अवस्थामा मानवीय क्रियाकलापले वातावरणमा नकारात्मक असर पुर्याएको छ विगतदेखि नै मानवीय क्रियाकलापका कारण प्राकृतिक वातावरणको गलत प्रयोग बढिरहेको छ जसलाई वातावरण प्रदूषणको रूपमा लिन सकिन्छन् मानव सजीव प्राणी हो जसले वातावरणमा सबैभन्दा धेरै हस्तक्षेप गर्दछ वातावरणीय सन्तुलन बिग्रन्छ वातावरणको सन्तुलित प्रयोगबाट नै सबैको कल्याण हुन्छ वातावरणको परिमार्जन गर्नु वा स्रोतहरू अनुचित प्रयोगबाट विभिन्न समस्याहरू उत्पन्न हुने गर्दछ मानवीय क्रियाकलापबाट प्राकृतिक स्रोतहरूको दुरुपयोग हुनु नै वातावरण प्रदूषणको रूपमा लिन सकिन्छ हाल भइरहेको मानवीय गैर वातावरणीय क्रियाकलापले वातावरणीय प्रदूषण भइरहेको छ वातावरणीय तत्त्वहरूको उपस्थितिमा असन्तुलन हुँदा त्यसले स्वास्थ्य सुरक्षामा हानि गर्दछ इको सिस्टमको जीवित अवस्था र प्राकृतिक विशेषताहरू जोखिममा पार्नु वा अर्को शब्दमा वातावरण प्रदूषणले हावा पानी र माटो साथै वनस्पति र जीव जन्तुलाई ठुलो क्षति पुर्याउनुलाई वातावरण प्रदूषण भन्न सकिन्छ मानिस वातावरण प्रदूषणको मुख्य कारक तत्त्व हो हाम्रो दैनिकी अनि हाम्रो बानी व्यवहार यति बेला प्रकृतिको विनाशको कारण बनेको छ दिन प्रतिदिन बढ्दै गरेको वन विनाश बढ्दो सहरीकरण अनि जनसङ्ख्या चापका कारण हामी प्राकृतिक विपत्ति अनि वातावरणको अवस्था खलबलिएको पाउँछौँ त्यसो त हाम्रा पिता पुर्खाले बाँचेको उमेर हामीले बाँच्न पाउने कल्पना गर्न सकिन्न कहाँ हाम्रा पिता पुर्खा आर्ग्यानिक खानपानमा हुर्केका कहाँ हामी विषादीयुक्त तरकारी र फलफुल खाने दैनिकीमा हुर्किएको वनजङ्गल फडानी गर्नु जथाभावी फोहोर फाल्नु पुराना सवारी साधनहरू चलाउनु आदि विभिन्न कारणले वातावरण प्रदूषण भइरहेको छ पछिल्लो समयको तथ्याङ्क हेर्ने हो भन्ने विश्वमा प्रतिवर्ष पच्चिस लाख हेक्टरभन्दा बढी वन क्षेत्र घटिरहेको छ करिब चौतिस लाखभन्दा बढी जमिन भुछेबाट असर परेको देखिन्छ यी सबैको कारण बढ्दो जनसङ्ख्या र प्रकृतिमाथिको अव्यवस्थित दोहन नै हो वातावरण भौतिक रासायनिक र रा जैविक सामाजिक र सांस्कृतिक जस्ता विभिन्न घटनाहरू मिलेर बनेको हुन्छ यी सबै तत्त्व एक अर्कामा सम्बन्धित छन् र हरेक ठाउँको जीवनको विशेषता र विकास स्थापित गर्दछ मानव क्रियाकलापले वातावरणमा नकारात्मक असर पुर्याइरहेको छ जसका कारण हरेक दिन वनस्पति र जीव जन्तु लोप हुँदैछ उद्योगिकरणले वातावरण प्रदूषणको स्तर बढाएको छ जनसङ्ख्या वृद्धि निरन्तर भइरहेको छ र प्राकृतिक स्रोतहरू अनियन्त्रित रूपमा खपत भइरहेको छ जसको बदलामा हामी विनाश निम्ताइरहेका छौँ वातावरण सन्तुलनको व्यवस्था गर्दै गरिएको औद्योगिकरणले वातावरणीय प्रदूषणको स्तर बढाएको छ निरन्तर रूपमा भइरहेको जनसङ्ख्या वृद्धिले पनि वातावरण प्रदूषणलाई प्रोत्साहन गरेको देखिन्छ उक्त जनसङ्ख्या वृद्धिले प्राकृतिक स्रोतहरू अनियन्त्रित रूपमा खपत हुने र वातावरणीय सन्तुलन बिग्रिने गर्दछ विश्वमा भइरहेको वातावरण प्रदूषणमा हामीले सन्तुलन गर्न हाम्रो दैनिकी अनि हाम्रा प्राकृतिक दोहन गर्ने क्रियाकलापमा सन्तुलन गर्नु जरुरी छ हरेक वर्ष जुन पाँच तारिकमा मनाइने वातावरण दिवसका दिन हेर्ने हो भने हाम्रा सामाजिक सञ्जाल र सञ्चार माध्यममा वृक्षारोपण र सरसफाइ गरेका तस्बिर हेर्न सुन्न र देख्न पाइन्छ हामी वातावरणलाई सफा हामी वातावरणलाई सफाई पर्वका रूपमा लिइरहेका छौँ अनि यसको प्रयोग चाहिँ अधिकार सम्झिरहेका छौँ यसले आगामी पुस्तालाई स्वच्छ हावा र वातावरण हस्तान्तरण गर्न सक्ने अवस्था देखिन्न समयमा वातावरणको प्रदूषण रोक्न अनि वातावरण संरक्षणमा हात्तीमाल् गर्न सकिन भने हामी हाम्रा पुस्ताले रोगी कोठामा जन्म दिन बाध्य हुनेछौँ वायु प्रदूषणबाट हुने दमका रोगीहरू हरेक घर घरमा हुनेछन् त्यसैले समयमा यस विषयमा सबैको ध्यान जानु जरुरी छ जुन पाँचलाई मात्र वातावरणको महत्त्वका बारे सचेतना दिने अनि जागरुक बनाउने दिनका रूपमा मनाउने परिपाटीको विकास गर्यो भने हामी हरेक दिन रोगको शिकार बन्नेछौँ हरेक दिनलाई जुन पाँच बनाउन सकियो भने हामी हरेक दिन स्वच्छ हावा अनि स्वस्थ जीवन जिउन सक्नेछौँ वातावरण प्रदूषणका प्रमुख कारणहरू अव्यवस्थित औद्योगिक विकास गर्नु जथाभावी उत्खनन गर्नु वैज्ञानिक कृषि प्रणाली अवलम्बन नगर्नु जथाभावी फोहोर गर्नु वा व्यवस्थापन नगर्नु प्लास्टिकहरूको प्रयोग तथा प्लास्टिकजन्य वस्तु जलाउनु पुराना सवारी साधनहरूको प्रयोग गर्नु वन जङ्गलको विनाश गर्नु वातावरण शिक्षाको कमी तथा जनचेतनामा कमी हुनु वर्तमान समयमा भइरहेको अव्यवस्थित औद्योगिकरणले वातावरणलाई प्रदूषित बनाएको छ वातावरण मैत्री उद्योग धन्दा र कलकारखाना नहुनु आजको समयमा ठुलो समस्या बनेको छ उद्योगबाट उत्पादित फोहोरहरूको उचित व्यवस्थापनमा व्यवस्थाले वातावरण प्रदूषणलाई सघाउन पुर्याएको छ विभिन्न किसिमका वाहनामा वातावरणीय सन्तुलनमा खल्ल आउने गरी जथाभावी उत्खनन गर्नु वातावरणको लागि हानिकारक बनेको छ पर्यावरणीय सन्तुलनलाई नै चुनौती दिइ दिँदै भइरहेको विकास प्रधारको कामहरूका कारण वातावरण प्रदूषणमा ठुलो भूमिका खेलेको देखिन्छ सडक निर्माण तथा अन्य भौतिक पूर्वाधारको निर्माणको लागि वन जङ्गल फडानी गरी भौगोलिक अवस्थाको जानकारी नै नलि भइरहेको उत्खननले वातावरण प्रदूषणलाई प्रश्य दिइरहेको छ कृषि क्षेत्रमा भएका विभिन्न प्रकारका आविष्कारकको प्रयोग नगर्दा पनि वातावरण प्रदूषण भइरहेको छ कृषि कार्यमा भएको यन्त्रीकरणलाई वातावरण मैत्री बनाउनतर्फ भइरहेको आविष्कारकहरूको उचित प्रयोग विषादिक अनुचित तवरबाट भइरहेको प्रयोगले वातावरण प्रदूषणको कारण बनेको छ बढी मात्रामा प्लास्टिक र प्लास्टिक जन्य सामग्रीको प्रयोग र व्यवस्थापन हुनु नसक्दा वातावरण प्रदूषित हुने गर्दछ घरमा प्रयोग भएको प्लास्टिकको झोला र प्लास्टिक, प्लास्टिक जन्य सामानहरू जलाउँदा उच्च मात्रामा रसायनहरू हावामा मिसिन्छ र प्रदूषण बढ्दछ पुराना सवारी साधनको प्रयोगले गर्दा वायु र ध्वनि प्रदूषणलाई प्रस्य दिएको देखिन्छन् पुराना सवारी साधनको इन्जिन पुरानो हुने भएकोले बढी धुवाँ फाल्ने र चर्को आवाज आउने हुन्छ फलस्वरूप यसले प्रदूषणलाई केवा पुर्याउँछ वनजङ्गल विनाशले वातावरण प्रदूषणमा ठुलो भूमिका खेल्दछ प्रदूषित वातावरणलाई वनजङ्गलले केही हदसम्म सन्तुलित राख्ने काम गर्दछ मानिसलाई बाँच्नका लागि आवश्यक पर्ने अक्सिजन वनजङ्गलबाट नै पाउने भएकोले वातावरण प्रदूषण रोक्न वन विनाशलाई रोक्नु जरुरी छ वातावरण संरक्षणको लागि हरेक नागरिकहरूलाई सुसिक्षित गर्न जरुरी हुन्छ प्रदूषणका हरित क्रियाकलाप मानिससँग जोडिएकोले जनचेतना अभिवृद्धिबाट नै संरक्षणको कायममा सफलता मिल्दछ वातावरण प्रदूषणका कारण ओजन तहमा विनाश हुने दीर्घ रोग लाग्ने मौसममा परिवर्तन हुने अम्ल वर्षा हुने श्वास प्रश्वासमा असर गर्ने कृषि उत्पादनमा ह्रास आउने वन्यजन्तुको लोप हुने तथा विश्वव्यापी उष्णता र हरित गृहमा प्रभाव हुने गर्दछ वातावरण संरक्षण पृथ्वी हाम्रो घर हो र सबै जीवित प्राणीहरूलाई बाँच्नको लागि तिनीहरूको राम्रो अवस्था चाहिन्छ चा। यो सम्भव छ जनताको सचेतना शिक्षा र प्राकृतिक उपयोग गरेर वातावरणको सन्तुलन मात्र सम्भव छ यदि हेरविचार गरियो र एक व्यवहारिक र तर्कसँग प्रयोग तत्त्वहरू जुन तत्त्वहरू बने जुन प्रकृतिले हामीलाई दिन्छ र त्यो व्यक्ति सिर्जना गर्न सक्षम छ आणविक रासायनिक तथा जैविक हत हतेराहरूको उत्पादनमा बन्देज लगाउने तथा हरेक दिनलाई जुन पाँच जस्तै वातावरण दिवस मनाउन आजदेखि पहल कदम बढाउनु जरुरी छ वातावरण प्रदूषण रोक्नका लागि वृक्षारोपण मा जोड दिई वन विनाश रोक्नु पर्दछ पुराना सवारी साधन चलाउन रोक लगाउनु पर्छ वातावरण सफा र स्वच्छ भएमा मात्र हामी निरोगी बन्न सक्छौँ त्यसैले वातावरण सफा र स्वच्छ राखी दिगो विकासको अवधारणालाई आत्मसात गर्दै सरकारले प्रदूषण मापदण्ड कडाइका साथ लागू गरी हरेक घर घरबाट निस्किएका फोहोरहरूलाई पुनः प्रयोग गर्ने प्रविधिको विकास गरी हरेक फोहोरलाई मोहर मान्ने नाराले सार्थक पाउन सके मात्र हामी रहन्छौँ तसर्थ वातावरणको संरक्षण र प्रदूषण नियन्त्रण गर्नु हामी सबैको दायित्व हो वातावरण प्रदूषणले यसको समयमा रोकथाम गर्न सकिएन भने हामी हाम्रो जीवनलाई स्वास्थ्य अनि दिगो बनाउन सक्दैनौँ त्यसैले समयमा जनचेतना फैल्याउन अनि वातावरण शिक्षाको व्यवस्था गर्न अत्यन्त आवश्यक छ हरेक स्थानीय तहले प्रदूषणमा कमी ल्याउन नीति तथा कार्यक्रममा समिति हरेक नागरिकलाई जागरुक बनाउन जरुरी छ वातावरण संरक्षणमा नेपाल सरकारले विभिन्न नीति लिएको छ वातावरण संरक्षणका लागि नेपाल सरकारले राष्ट्रिय कृषि वन नीति दुई राष्ट्रिय जलवायु परिवर्तन नीति दुई हजार छिहत्तर राष्ट्रिय वातावरण नीति दुई हजार छिहत्तर जस्ता थुप्रै नीति लिएको छ उक्त नीतिमा आधारित भएर सरकारले विभिन्न कार्यक्रम समेत लिने गरेको छ आगामी आर्थिक वर्षको बजेटमा समेत नेपाल सरकारले वातावरण संरक्षणलाई प्राथमिकतामा राखेको देखिन्छ तर यी विविध वातावरण संरक्षणका लागि ल्याएका नीति तथा बजेट कानुन भन्ने ठुलै चुनौती देखिन्छ हरेक स्थानीय तहली फोहोर मैला व्यवस्थापनका कार्यक्रम आफ्ना आफ्ना आगामी बजेटमा समेटिएको पाइन्छ तर दिगो रूपमा फोहोर मैलाको पुनः प्रयोग गर्ने क्रममा भनी चासो कम देखिन्छ फोहोर सङ्कलन गर्ने स्थानीय तहली जथाभाइ फोहोर वन क्षेत्रमा फाल्नाले वातावरण दिनानुदिन बिग्रिँदै गइरहेको छ उचित फोहोर व्यवस्थापन तथा पुनः प्रयोगमा अध्ययन गरी वैज्ञानिक प्रणाली अवलम्बन गरी वातावरणको क्षेत्रमा काम गर्नु आजको आवश्यकता हो वातावरण स्वच्छ नभए मानिस अपाङ्ग नै बन्न पुग्दछ अपाङ्ग भएर बाँच्नु ज्यादै गाह्रो हुन्छ मानिस स्वास्थ्य छ भने यसले जीवनमा धेरै कार्यहरू गर्न सक्दछ मानिस स्वास्थ्य नै जीवन हो भन्ने कुरा कदापि बिर्सिनु हुँदैन वातावरण स्वच्छ हुँदा मात्र मानिस स्वस्थ्य बन्न सक्छ भन्ने कुरालाई सबैले आत्मसात गर्नुपर्दछ त्यसैले सबैले मिलेर वातावरणको संरक्षण गर्नु आजको आवश्यकता नै हो यसको संरक्षणका लागि कारोहार गर्न कसैले पनि कन्जुसाई गर्नु हुँदैन जुन काम गर्दा वातावरणमा नराम्रो असर पर्छ त्यस्ता कामहरू बिर्सेर पनि गर्नु गर्नुहुँदैन प्रकृतिको नियमलाई मिच्ने काम कहीँबाट र कसैबाट हुनुहुँदैन एकै पलमा प्राकृतिक सुन्दरताले नष्ट गरिदिने खालका विस्फोटक पदार्थहरूको प्रयोग नगर्नु नै राम्रो हो प्रदूषित वातावरण मानव जातिको सर्वनाशको जड भएकाले वातावरणलाई स्वच्छ राख्ने कार्य गर्नु सम्भव पनि छ जीवन स्वास्थ्यताका निम्ति स्वच्छ वातावरण रहेकाले यसको संरक्षण व्यक्ति समाज र विश्वले नै सचेत बन्नुपर्ने आवश्यकता टाल रूपमा देखा परेको देखिन्छ